हेलो गाइज, हामी फेरि पहिले गएको ठाउँमा जाँदैछौँ। ल, थ्याङ्क यू फर वाचिङ, लाइक सेयर सब्सक्राइब। गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ फोकस, यो हामी दुइटाको एउटै बोतल हो। यो बोतलको धनी भनेको लालमतीरमा हो। गाइज, हामीले खाजा खाएर पनि हिँडिसक्यौँ होइन, अब कता हिँड्यौँ कता हिँड्यौँ ठाउँको नाम त थाहा हुँदैन, जस्तै अन्जान व्यक्तिहरू जस्तै हो।
रोडोडेंड्रन को आई लव लव वाला दीदी हां द सेम टू यू बाय ओ चले नु अबुई
now we end this vlog. Bye bye. Take care. See you again.